पोजिटिभहरूलाई देखाउन साँच्चै हामीले चाहेका हौँ भने हामीले एउटा हिम्मत चाहिँ गर्नुपर्छ। धेरै अनावश्यक रूपमा पदाधिकारीहरू मात्रैहरूले यो मात्रै पोस्ट पोजिसनहरू मात्रै क्रिएट नगरिकन थोरै पोजिसन थोरै पोस्टमा चाहिँ धेरै काम हुन सक्ने गरिकन यो युनिभर्सिटी चाहिँ स्ट्यान्ड आउट गर्नुपर्छ जस्तो मलाई लाग्छ। फेरि पनि म यहाँ भन्न चाहन्छु, जुन मैले संशोधन आफैले राखेको पनि छु, कुलपतिलाई कार्यकारी प्रमुखको रूपमा हामी यसमा व्यवस्था गर्न आवश्यक देख्छु। किनभने यदि हामीले शिक्षाविद लिएर राखेका छौँ, ओपन कम्पिटिसनबाट ल्याउँदैछौँ, योग्यताहरू मजाले तोकेर राखेका छौँ भनेपछि वाइ नट वी गिभ हिम द एक्जिक्युटिभ रोल, होइन हिमर हर, होइन त्यो कार्यकारी प्रमुख बनाइदिउँ। र अहिले भर्खरै के कुरा आयो भने उपकुलपतिहरू आवश्यकता अनुसार थप्ने भन्ने कुरा पनि आयो। अब हामी उपकुलपति हटाउने भन्ने हामी छलफलमा गइरहेका छौँ। अब वाइ डु वी निड मोर देन वान भाइस चान्सलर, किनभने अहिले हामीले देखिराखेका छौँ युनिभर्सिटिजहरूमा नियुक्तिको लागि पदको लागि कतिसम्मको राजनैतिक हस्तक्षेप हुने गरेको छ, राजनैतिक संरक्षण हुने गरेको छ। अब मोर देन वान भाइस चान्सलर हामीले क्रिएट गऱ्यौँ भने पछि फेरि त्यो भद्र बोर्डलाई कसले सम्हाल्ने? अर्को एउटा कुरा, तोकिए बमोजिम अन्य पदाधिकारी थप्ने भनेको चाहिँ एकदमै त्यो ठुलो लुप होल्स प्ले गर्नको लागि भोलि हामीले खुल्ला ठाउँ राखिदिएको जस्तो हुन्छ। किनभने अहिले देखिरहेका छौँ त डिनको नियुक्ति पाउनको लागि, रजिस्ट्रारको नियुक्ति पाउनको लागि, विभिन्न यो युनिभर्सिटिजहरूका पोजिसनको नियुक्ति पाउनको लागि कुन हदसम्मको राजनैतिक खेलहरू खेलिरहेका छन्। भोलि यहाँ पनि नहोला भन्न सकिँदैन। अब यदि हामीले यो युनिभर्सिटीबाट साँच्चै केही सिकाउन खोजेका हौँ, अरू युनिभर्सिटीहरूलाई पनि हामीले शुद्धिकरण गर्ने एउटा पाठ पढाउन खोजेका हौँ भने चाहिँ अननेसेसरी पोजिसन्सहरूलाई कट अफ गरौँ। भोलि आवश्यकता भएमा फेरि यही सांसदहरू हामीहरू बसेर गरौँला नि त, चल्दै नचल्ने भएछ र पाँचजनाले चल्दै नचल्ने स्थितिमा पुगेछ भने चलाउनका लागि त फेरि पनि बाटो खोज्न सकिन्छ। तर एउटा अहिले हामीले हिम्मत गर्नुपर्छ, अननेसेसरी पोजिसन्सहरू कट अफ गरौँ, थोरै पोजिसनमा बरु कार्यकारी रोलहरू दिउँ, होइन एक्जिक्युटिभ रोल लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। धेरै भाइस चान्सलर्स पोजिसन्समा त क्रिएट गरेर चाहिँ फाइदा हुन्छ जस्तो मलाई लाग्दैन। यदि एकजना हामीले यहाँ अब भनौँ न यो यही विधेयकमा चाहिँ एकजना मात्र उपकुलपति भनिएको छ, उसलाई दिएको रोल चाहिँ फेरि अरू थप उपकुलपतिहरू थपेर त काम छैन जस्तो लाग्छ। धेरै ठुलो रोल पनि देखिँदैन, धेरै जसो रजिस्ट्रारले नै ह्यान्डल गरिरहेको छ भने कुलपति एक्जिक्युटिभ रोलमा हुन्छन्, त्यसपछि रजिस्ट्रार हुन्छन्, त्यसपछि डिन अनि निर्देशक, प्रिन्सिपल पनि आवश्यक देखिएन। तोकिए बमोजिम पदाधिकारी राखिनु भनेको यो युनिभर्सिटीलाई पनि यु क्यान प्ले वेन एभर निडेड, जसले जसरी मन लाग्छ त्यसरी खेल्नको लागि खुला मैदान क्रिएट गर्नु चाहिँ उचित हुन्छ जस्तो मलाई लाग्छ। अनदर फाइनेन्सियल लोड थपिने भयो नि त, होइन अब कुलपतिलाई हामीले शिक्षाविद भनेका छौँ, फेरि सेरेमोनियल मात्रै अधिकार दिएका छौँ, दीक्षान्त समारोहमा अध्यक्षता मात्र गर्नको लागि त शिक्षाविद किन चाहियो? प्रधानमन्त्रीले यसै पनि गरिराख्नु भएको छ त, थप सेवा सुविधा नलिकन त्यो त्यो कामको लागि भनेपछि हामीले यदि डिफ्रेन्ट हामीले बनाउन खोजिरहेछौँ, शिक्षाविद ल्याएर कुलपति इमेजिन गरिरहेछौँ भने उहाँलाई नै एक्जिक्युटिभ रोल दियौँ भने आर्थिक भार पनि त्यहाँ घट्ने भयो, होइन? र त्यो चाहिँ लेसन लर्न हुने भयो कि अरू युनिभर्सिटीको लागि, कुलपतिले नै एक्जिक्युटिभ रोल पर्फर्म गर्न सक्यो भने हामीले अन्य युनिभर्सिटीहरूमा पनि त्यसलाई रेप्लिकेट गर्न सक्छौँ कि भन्ने कुरा चाहिँ त्यसमा चाहिँ बहस सुरु गर्ने एउटा आधार बन्न सक्छ। र अर्को चाहिँ हामीले अब यो लिबरल आर्ट्सहरू पढाउने र यसै आङ्गी कलेज पति मान्यज्यूले भनिसक्नु भएको छ, होइन यो आङ्गी कलेजहरू नगर्ने सम्बन्धनहरू नदिने भनिसकेपछि केन्द्रीय कलेजको लागि मात्र त धेरै धेरैजना उपकुलपतिहरू फेरि किन चाहियो? धेरैजना जति धेरै उपकुलपति थप्नुहुन्छ त्यति धेरै सेवा सुविधा भत्ता सबै थप्नु पऱ्यो नि त, होइन? त्यो त्यसले चाहिँ आर्थिक भार अनि त्यसपछि काम पनि नहुने, धेरै पदाधिकारी मात्र हुने, त्यो पोजिसनको लागि प्लेहरू सुरु हुने, त्यस्तो कामहरू हुनसक्छ। त्यही भएर यसलाई छरितो बनाऊ, थोरै अननेसेसरी पोजिसन्सहरू सबै कट अफ गरौँ, आवश्यक परेमा फेरि यसरी बसेर काम गर्न सक्यो। फरक फरक प्रकारले फरक फरक तरिकाले फरक फरक समयमा जन्मेका विश्वविद्यालयहरू फरक ढङ्गले चलेका छन्, तीभन्दा हामी फरक ढङ्गले हामी जान खोजेका छौँ भन्ने भाष्य गराउँदा राम्रो हुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ भन्दा हामीले ट्विस्ट त्यसो गरियो भने
आवश्यक सहयोग र सपोर्ट पनि भोलि नहुन सक्छ त्यो कुरा चाहिँ म यहाँ राख्न चाहे खालि प्रसङ्गवश अब दोस्रो यो चार प्रकृतिका मात्रै विश्वविद्यालयमा लिडरसिप राख्दा हुन्छ एउटा होल लिडरसिप कुलपतिको कुरा उठ्यो खुला प्रतिस्पर्धा र योग्य व्यक्ति राज्यको चाहिँ प्रशासनका कार्यकारीको भूमिका रहेका अहिले जो विश्वविद्यालयमा प्रचलन छ त्योभन्दा फरक ढङ्गले विज्ञहरूलाई खुला प्रतिस्पर्धाद्वारा योग्य मान्छे छानिएर त्यो ठिक छ त्यसले होल लिडरसिप गर्छ युनिभर्सिटीको त्यसपछि तिनवटा ठाउँमा मात्रै चाहिँ लिडरसिप चाहिँ गरौँ एउटा प्रशासनिक लिडरसिप चाहियो प्रशासनिक लिडरसिप चाहियो दोस्रो चाहिँ एकाडेमिक लिडरसिप चाहियो ज्ञान अनुसन्धान पढाइ आदि इत्यादि गर्ने लिडरसिप तेस्रो चाहिँ रिसर्चसित सम्बन्धित लिडरसिप चाहियो यो तिनवटाभन्दा धेरै जरुरी छ जस्तो लाग्दैन किनभने हाम्रो विश्वविद्यालय एकै ठाउँमा रहन्छ कलेज पनि हुँदैनन् त्यसअनुसार प्रशासन हेर्नेले पनि डिन र प्रिन्सिपल अथवा स्कुलको लिडरसिप चाहिँ त्यसले हेर्छ त्यो चेनमा लैजाउँ यहाँ तल पनि काम कारवाही र अधिकार भन्ने जो छ नि माथि अनुसार सेट हामीले मिलाउँ त्यसो भएर चाहिँ लिडरसिपको हिसाबले उपकुल कुलपतिलाई पनि तोकिदिउँ खालि सेरेमोनियल कुनै पनि नरहोस् कुलपति पनि सेरेमोनियल नरहोस् उपकुलपतिले पनि एउटा जिम्मा लियोस् त्यसपछि गएर यो जुन हामीले रजिस्ट्रार र निर्देशक भनेका छौँ उहाँहरूको पनि चाहिँ पदमाथि क्रिएट नगरौँ ठुस्के हो एकाडेमी कसले गर्ने प्रशासनिक कसले गर्ने त्यसपछि होल लिडरसिप कसले गर्ने रिसर्च कसले गर्ने त्यसअनुसार एउटा सेटमा लगियो भनेदेखि यो संरचनाको हिसाबले चाहिँ फरक हुन्छ त्यो मोडेलमा अझै पनि केही बिग्रिया होइन तल काम कारवाही र के अरे अधिकारलाई हामीले हेराएर कुन फाल्ने कुन राख्ने कुन गाभ्ने भन्ने कुरा हामीले चाहिँ त्यसअनुसार गरियो भने राम्रो हुन्छ भन्ने कुरा म राख्न चाहेको धन्यवाद एकपटक ड्राफ्ट भयो अरे त्यो विभिन्न चरणमा पुगेर फेरि रोकिएको भएको हुनाले एउटा प्रारम्भिक ड्राफ्ट त्यसमा छ अब त्यसलाई मेच्योर बनाउनको लागि चाहिँ अलिकति यो विषयलाई हेरौँ र अब धेरै कानुनहरू मर्ज गर्नुपर्नेछ अब हामीले त इन्डिभिजुअल विश्वविद्यालयको चाहिँ छुट्टा छुट्टै ऐन बनायौँ अहिले पनि हामी त्यसैमा छलफल गर्दैछौँ अब त्यसलाई एकीकृत गर्नुपर्नेछ भोलि त त्यो त छाता ऐन आएपछि त सायद अरू सेक्टरल ऐनहरू चाहिँ काहीँ न काहीँ मर्ज हुन्छन् केही न केही खारेज हुन्छन् अथवा केही न केही एकीकृत हुन्छन् त्यो भएको हिसाबमा त्यसमा चाहिँ अलिकति बढी काम गर्नुपर्ने त्यसले थप छलफल खोज्ने भएको हुनाले त्यो प्रक्रिया अगाडि बढाउने प्रक्रियामै छौँ हामी मन्त्रालयमा यो विषयमा यति निवेदन गरेँ अब यो कन्टेन्टको विषयमा मान्यज्यूहरूले मैले अघि पनि भने अब त्यही कुरा फेरि दोहोऱ्याउने नै भयो अब कुलपतिलाई यहाँ अलि एउटा मर्यादित पदको रूपमा राखेको छ यो हामी चाहिँ प्रशासनमा कहिलेकाहीँ डर र भर भन्ने भाषा प्रयोग गर्छौँ हजुर कोही छैन भने पनि फलानु छ भनेपछि एउटा डरमा काम गर्ने कोही भएन भने फलानु छ भनेपछि भर पनि मान्ने त्यो हिसाबमा कुलपति चाहिँ यो विश्वविद्यालयको प्रमुख हो मात्रै भनिया छ प्रमुख हो भनिसकेपछि यो पिल्लर हो त्यसले चाहिँ आवश्यकता अनुसार संरक्षण गर्छ भन्ने हिसाबमा यहाँ देखिन्छ अब हजुरहरूले निष्कर्ष पुर्याउने कुरामा चाहिँ अब त्यसमा हाम्रो छुट्टै छैन अब मैले त फेरि पनि दोहोऱ्याउनुपर्छ म त सरकारको प्रतिनिधिको हिसाबमा आएको हुनाले सरकारले प्रस्तुत गरेको विधेयक जस्ताको तस्तै पास गरिदिए हामी सरकारलाई त सबैभन्दा राम्रो हुन्छ हजुर